अहिले भैलेन्दा गर्दा पनि हुन्छ तर दर्शन गरेर यहाँ यतै त निक्लिनु पर्यो यहाँ पनि सोच्नु पर्छ वाहिगुरु वाहे ड्युटी गर्नु वाहिगुरु वाहिगुरु पापा यता हाल्दा पनि हुन्छ त जहाँ हाल्यो नि यहाँ चाहिँ छ नि यहाँ छ नि यहाँ चाहिँ उहाँ सुत्ने बुटहरू सबै हो यहाँ चाहिँ ड्युटी जाने ड्युटी जान्छ टकटकी ड्रेसहरू टकटक यहाँ उहाँ सुत्नुहुन्छ यहाँ चढौँ यहाँ चढाउँदा पनि हुन्छ बाबा जय बाबाजी पापाको पनि इच्छा हुन्छ यता हो यता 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 लगाइदिए पापा यता पनि लगाइदिए हो चुडाको भाँच्नु भनेको थियो नि त त्यो चाहिँ Ayana beri baik kucing tiada saja hata ni. અત્યારે સહી થઈ ગયો છે હે जो के tiada ikare છે. આસ્તે નીચે દીકરા સીડી આ Dekat mana tu? पुरै रातमा